वैदेशिक रोजगार विभागका अनुसार आर्थिक वर्ष 2019-20 मा 680 नेपालीहरूको वैदेशिक रोजगारीको क्रममा मृत्यु भएको छ। यसरी विदेश गएका नेपालीहरू स्वास्थ्य वा जीवन बीमाको लाभहरूबाट वञ्चित छन्। उनीहरूको अज्ञानताको फाइदा उठाउने रोजगारदाता र म्यान पावरहरूले उनीहरूलाई सजिलैसँग ठगिरहेका हुन्छन् र सँगसँगै वैदेशिक रोजगारीको बहानामा जबरजस्ती श्रम, मानव बेचबिखन र मानव तस्करी जस्ता घटनाहरू नियमित रूपमा सार्वजनिक भइरहेका छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि तपाईँ वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ भने तपाईँले इजाजत पत्रवाला संस्थाबाट मात्रै जानुपर्दछ। यो सँगै अरू विभिन्न संस्थाहरू पनि छन् जसले विदेशमा रहेका नेपाली श्रमिकहरूको समस्यालाई समाधान गर्नलाई महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्, विशेष गरी ट्रेड युनियन्सहरू फर्म गर्न नदिने। हामीले यो भिडियो बनाउनुको मेजर रिजन भनेको अहिले नेपालबाट विदेश जाने ट्रेन्ड एकदमै बढेको छ, आइदर स्टुडेन्ट भिजामा अर काम गर्नको लागि। हामी आफ्नै वरिपरि हेरौँ, हाम्रै फ्यामिलीको हामीले चिने जानेको मान्छेहरू पनि विदेश गएर कति धेरै दुःख पाइरहेका हुन्छन् र हामीले चाहेर पनि उहाँहरूलाई हेल्प गर्न सक्दैन। विदेश जानुभन्दा अगाडि कसरी जाने, कुन डकुमेन्टेसन प्रोसेस फलो गर्ने, त्यहाँ गएर दुःख पाउँदाखेरि कसलाई रिच आउट गर्ने, यी कुराहरूको इन्फर्मेसन हामीसँग इनडेप्थ छैन। इन्फर्मेसन भए तापनि छरिएर बसेको छ। त्यसैले हाम्रो टिमले एकदमै इनडेप्थ रिसर्च गरेर यो सम्पूर्ण इन्फर्मेसनहरूलाई एउटा ठाउँमा कलेक्ट गरेर तपाईँहरूलाई यो भिडियो प्रस्तुत गरेका छौँ। यदि तपाईँहरूको रिचमा कोही त्यस्तो मान्छेहरू हुनुहुन्छ जसले दुःख पाउनु भएको छ, जो नेपाल फर्किन चाहनुहुन्छ या विदेश जान चाहनुहुन्छ तर एउटा लिगल प्रोसेसबाट भने, तपाईँहरूले यो भिडियो उहाँहरूसम्म पुर्याउनुहोस्। सो अब भिडियोमा जाऊँ है त। नेपालमा लेबर माइग्रेसनको इतिहास धेरै लामो छ र हिस्ट्री अफ फर्मल माइग्रेसन 1816 को आसपास एङ्ग्लो नेपाल वारबाट सुरु भएको देखिन्छ। त्यो टाइममा ब्रिटिस गोर्खा रेजिमेन्टमा करिब 4650 नेपालीहरू बेलायती सशस्त्र बलमा भर्ना भएको देखिन्छ। सन् 1990 मा भारत र नेपाल बीच भएको सन्धि सम्झौता पछाडि चाहिँ दुई देशको जनताको स्वतन्त्र आवजावतलाई औपचारिकता दिएको थियो। नेपालमा हेर्ने हो भने तीनवटा माइग्रेसन प्याटर्न्सहरू छन्: घरेलु बसाइसराई, भारतमा बसाइसराई र भारत बाहेकका अन्य देशहरूमा बसाइसराई। नेपाल र भारतको खुल्ला सिमानाका कारणले हजारौं मानिसहरू रोजगारीका लागि भारत जाने गरेका छन्। नेपाली कामदारहरू 1950 र 1960 को दशकमा भारत जान थाले। जेनरली कन्स्ट्रक्सन साइट्स, रोड प्रोजेक्ट र डोमेस्टिक हेल्प जस्ता कामहरू गर्नको लागि। साउदी अरेबिया, कतार र कुवेत जस्ता खाडी राष्ट्रहरूले भने सन् 1970 मा आफ्नो बढ्दो कन्स्ट्रक्सन इन्डस्ट्रीको लागि नेपाली कामदारहरूलाई भर्ना गर्न थाले। मलेसिया, दक्षिण कोरिया र अन्य इस्ट एसियन राष्ट्रहरूमा भने 1990 को दशकमा नेपाली माइग्रेन्ट वर्कर्सहरूको नम्बर ड्रामेटिक तरिकाले बढेको देखिएको छ। नेपाल सरकारका अनुसार रोजगारीका लागि इन्स्टिट्युसनली 110 राष्ट्र खोलिएका छन् भने पर्सनल इनिसिएटिभको थ्रुबाट 178 राष्ट्रहरू खोलेका छन्। वैदेशिक रोजगारी नेपाली युवाहरूको लागि प्रमुख लाइभलीहुडको आधार हो। इन्टरनेसनल लेबर अर्गनाइजेसन ILO का अनुसार नेपालमा हरेक वर्ष 4 लाख भन्दा बढी युवाहरू लेबर फोर्समा प्रवेश गर्ने अनुमान गरिएको छ, जसमध्ये आधा भन्दा बढी वैदेशिक रोजगारीमा किन जान्छन् भन्दा उनीहरूले देशमै रोजगारीको अवसरहरू नपाएका कारण। वैदेशिक रोजगारीका लागि दैनिक 2044 भन्दा बढी नेपालीहरू विदेशी गरेका छन्। धेरैजसो नेपाली युवाहरू लो स्किल्ड वा अनस्किल्ड वर्क लिन मलेसिया र गल्फ कर्पोरेसन काउन्सिल GCC देशहरू जस्तै साउदी, कतार, ओमन, बहराइन, कुवेत र UAE मा कन्ट्र्याक्टमा काम गर्ने कामदारका रूपमा जाने गरेका छन्। सरकारी तथ्याङ्कले के देखाउँछ भने मोस्ट अफ द माइग्रेन्ट नेपाली वर्कर्सहरू कतारदेखि मलेसिया र दक्षिण कोरियादेखि इजरायलसम्मका देशहरूमा 4D काम, द्याट इज डिफिकल्ट, डर्टी, डेन्जरस र डिमिनिङमा संलग्न भएको पाइएको छ। धेरै नेपाली परिवारहरूको लागि वैदेशिक रोजगारी विकल्प नभएर एउटा बाध्यता हो। लेबर माइग्रेसनले नेपालका लागि अपर्च्युनिटिज र च्यालेन्जेसहरू दुवै ल्याएको छ। यसबाट आउने रेमिटेन्सले भने नेपालको सोसियो इकोनोमिक सिनारियो नै बदलेको छ। नेपालमा 3 मध्ये एउटा घर परिवारमा रेमिटेन्सले पोभर्टी घटाउने र घरायसी आम्दानी बढाउने महत्त्वपूर्ण भूमिका खेलेको छ। हालैका वर्षहरूमा हेर्ने हो भने रेमिटेन्सले GDP मा एकदमै महत्त्वपूर्ण योगदान पुर्याएको छ। रेमिटेन्सको योगदान GDP मा आर्थिक वर्ष 2021-22 मा 20.76% रहेको थियो भने आर्थिक वर्ष 2022-23 को पहिलो 8 महिनामा नै रेमिटेन्सको फ्लो 25.3% ले बढेर 794.32 अर्ब रुपियाँ पुगेको थियो र 2018-19 मा नेपालले GDP को प्रोपोर्सनमा सबैभन्दा धेरै रेमिटेन्स प्राप्त गर्ने शीर्ष 5 देशहरूमा लिस्ट पनि भएको थियो। फरेन इम्प्लोइमेन्ट एक्ट FEA 2064 ले वर्कर्सहरूलाई वैदेशिक रोजगारीको लागि बसाइ सर्न दुईटा प्राइमेरी वेजको कुरा गरेको छ। तिनीहरूले या त व्यक्तिगत आधारमा वा म्यान पावर एजेन्सीजको थ्रुबाट फरेन इम्प्लोइमेन्टको प्रक्रियालाई लिगल बनाउन लेबर पर्मिट प्राप्त गर्न आवश्यक छ। यहाँ मध्ये थोरै मात्रै माइग्रेन्ट वर्कर्सहरूले व्यक्तिगत लेबर पर्मिट प्राप्त गर्नको लागि आवेदन दिन्छन्, जबकि धेरै जस्तोले प्राइभेट म्यान पावर एजेन्सीजको थ्रुबाट नै प्रोसेसलाई अगाडि बढाउन चाहन्छन्। डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्टका अनुसार एक्टिभ स्ट्याटस भएका 872 वटा प्राइभेट म्यान पावर एजेन्सीजहरू रजिस्टर्ड भएको रेकर्ड छ। नेपालमा फरेन लेबर इमिग्रेसनलाई दुईवटा प्राइमेरी लजबाट रेगुलेट गरिएको छ, फरेन इम्प्लोइमेन्ट एक्ट FEA 2064 र त्यसपछिका नियमहरू फरेन इम्प्लोइमेन्ट रुल्स FER 2064। FEA र FER ले फरेन लेबर
माइग्रेसनका लागि रिक्रुटमेन्टको प्रोसेस म्यानेजमेन्ट र रेगुलेसन गर्ने भूमिकालाई चित्रण गर्दछ। एफईएमा गन्तव्य देशहरूसँग द्विपक्षीय सम्झौता गर्ने र मिनिमम वेजेस, कम्पलसरी कन्ट्र्याक्ट, इन्स्योरेन्स कभरेज, ओरिएन्टेसन ट्रेनिङ, फरेन इम्प्लोइमेन्ट वेलफेयर फन्ड, इन्भेस्टिगेसन एन्ड इन्क्वायरी अफ कम्प्लेन्ट्स, प्रोभिजन अफ पनिसमेन्ट, हियरिङ एन्ड सेटलमेन्ट अफ केसेस यस्तै धेरै मुख्य प्रावधानहरू समावेश गरिएका छन्। यसले केही प्रोटेक्टिभ मेजर्सहरू पनि समावेश गरेको छ, जस्तै नाबालकहरूलाई रोजगारीमा पठाउन निषेध र लैङ्गिक भेदभाव विरुद्धको प्रतिबद्धता। यसले महिला, दलित, आदिवासी, जनजाति, उत्पीडित, प्राकृतिक प्रकोप पीडित र दुर्गम क्षेत्रका जनताहरूको लागि पनि विशेष सुविधाको व्यवस्था गरेको छ। फरेन इम्प्लोइमेन्ट पोलिसीले वैदेशिक रोजगारीलाई सेफ, अर्गनाइज्ड, रिलायबल र रेस्पेक्टफुल बनाउने, यसका फाइनेन्सियल र नन फाइनेन्सियल बेनिफिटलाई पोभर्टी हटाउन र देशको दिगो इकोनोमिक र सोसियल विकासमा वैदेशिक रोजगारको योगदानलाई अधिकतम बनाउन प्रयोग गरेको छ। फरेन इम्प्लोइमेन्ट र इन्टरनेसनल माइग्रेसनले नेपालको अर्थतन्त्रमा सकारात्मक प्रभाव पारे तापनि इमिग्रेन्ट वर्कर्सहरूको पर्सनल एक्सपिरियन्समा भन्ने थुप्रै चुनौतीहरू पहिचान गरिएको छ। स्टडिजहरूका अनुसार गन्तव्य देशहरूमा कामदारहरूले पोर वर्किङ एन्ड लिभिङ कन्डिसनहरूको अवस्थासँग सम्बन्धित दुर्व्यवहारहरूको इन्डिकेटर्सहरू प्रकट गरेका छन्, जस्तै कम पारिश्रमिक, असुरक्षित वर्किङ इन्भाइरोमेन्ट, सामाजिक सुरक्षाको अभाव, सङ्घको स्वतन्त्रताको हनन, विशेष गरी ट्रेड युनियन्सहरू फर्म गर्न नदिने र अन्य कामदारहरूको अधिकार, ल्याङ्ग्वेज ब्यारियर्सहरू, टाइम जोनको डिफरेन्सेसहरू, एक्सेसिभ हाई टेम्परेचर्स टु वर्क आउटसाइड, डिफरेन्ट लज एन्ड रेगुलेसन्स इन इम्प्लोइड कन्ट्रिज, प्रोन टु भेरियस नन कम्युनिकेबल डिजिजेस जस्तै किडनी फेलियर, डायबिटिज, ब्रेन स्ट्रोक, हार्ट एट्याक र धेरै सिभियर मेन्टल हेल्थ प्रब्लम्सहरू जस्तै एङ्जाइटी र डिप्रेसन्सहरू। यस्तै थुप्रै अन्य कारणहरूले गर्दाखेरि पनि नेपाली श्रमिकहरूको मृत्यु हुने गरेको पाइएको छ। वैदेशिक रोजगार विभागका अनुसार आर्थिक वर्ष 2019-20 मा 680 नेपालीहरूको वैदेशिक रोजगारीको क्रममा मृत्यु भएको छ। त्यसरी नै 2020-21 मा यो संख्या इन्क्रिज भएर 1275 भएको थियो। त्यसै गरी आर्थिक वर्ष 2021-22 र 2022-23 मा देशभरबाट क्रमशः 1509 र 1208 माइग्रेन्ट वर्कर्सहरूको मृत्यु भएको थियो। यसरी विदेश गएका नेपालीहरू स्वास्थ्य वा जीवन बिमाको लाभहरूबाट वञ्चित छन्। उनीहरूको अज्ञानताको फाइदा उठाउने रोजगारदाता र म्यान पावरहरूले उनीहरूलाई सजिलैसँग ठगिरहेका हुन्छन्। माइग्रेन्ट वर्कर्सहरूको अधिकार र सुरक्षाका लागि सक्रिय रहेकी रजनी परियारले भनिन्, केही माइग्रेन्ट वर्कर्सहरू आफ्नो श्रम स्वीकृति समाप्त भएपछि गैर कानुनी रूपमा आफ्नो होस्ट देशहरूमा बस्छन्। त्यस्ता वर्कर्सहरूको मृत्यु पत्ता लगाउन धेरै गाह्रो छ। आफ्नो डेस्टिनेसन कन्ट्रीहरूमा सामना गर्नुपर्ने यी समस्याहरू छँदैछन्, तर कामदारहरूले प्रस्थान पूर्व पनि शोषणको अनुभव गरेको रिपोर्ट गरिएको छ। यसमा उपलब्ध कामको प्रकृति र शर्तहरूको गलत व्याख्या, अत्याधिक भर्ती शुल्क, डिपार्चरको ढिलाइ वा रद्द र रोजगारी र रिक्रुटमेन्टको रसिद र सम्झौताहरू सहित सही प्री डिपार्चर कागजातहरू उपलब्ध गराउन असफलता, यस्ता अन्य थुप्रै समस्याहरू पनि प्रकाशमा आएका छन्। र सँगसँगै वैदेशिक रोजगारीको बहानामा जबरजस्ती श्रम, मानव बेचबिखन र मानव तस्करी जस्ता घटनाहरू नियमित रूपमा सार्वजनिक भइरहेका छन्। वैदेशिक रोजगारीको प्रपर प्रोसेस थाहा नहुँदा कसरी कुनै पनि मानिस समस्याको खाडलमा पर्छ भन्ने कुरा यो एउटा उदाहरणले थाहा हुन्छ। पोखराको वडा नम्बर 13 की सुचिता तामाङ 4.5 वर्ष कुवेतमा काम गरेर केही महिना अगाडि घर फर्किएकी थिइन्। नेपाली कामदारले वैदेशिक रोजगारी सम्बन्धी सिप र आधारभूत जानकारीको अभावमा विभिन्न समस्याहरू भोग्नु परेको छ, उनले बताइन्। सबै वैदेशिक रोजगारीमा जान चाहनेहरूले कम्तीमा आधारभूत स्तरको सिप तालिमबाट गुज्रनु पर्छ। विदेश जानु अघि सूचित छनौट गर्न पर्याप्त जानकारी हुनुपर्दछ। कतारले कामदारलाई रोजगारी परिवर्तन गर्न वा रोजगारदाताको अनुमति बिना देश छोड्न प्रतिबन्ध लगाउने शोषणकारी काफाला प्रणालीको अन्त्यको घोषणा गरे पनि 2020 मा देशमा रोजगारदाताहरूले रोजगारदाता परिवर्तन गर्न कामदारहरूलाई समस्या सिर्जना गरेको प्रतिवेदनले जनाएको छ। कामदारहरूलाई रोजगारदाता परिवर्तन गर्न वा देश छोड्नबाट रोक्नको लागि रोजगारदाताहरूले प्राय उनीहरू विरुद्ध फरार वा चोरीको आरोप लगाउँछन्, जसले गर्दा उनीहरू पक्राउ पर्छन्, प्रतिवेदनमा भनिएको छ। मोरङ जिल्लाका एकजना कामदारले 2022 मा कतारमा 5 वर्ष काम गरेपछि स्वदेश फर्कन राजीनामा दिए पनि उनको रोजगारदाताले कम्पनीबाट अनुमति नलिई उनले देश छोड्न खोजेको भन्दै उजुरी दिएका थिए। उनलाई घर फर्कन रोक लगाए। 2015 मा साउदी अरब गएका अर्को कामदारले 2019 मा आत्महत्या गरे। उनले 2 वर्षपछि घर फर्कन चाहेको भए पनि रोजगारदाताले अनुमति नदिएपछि उनले यस्तो दुःखद कदम चालेको परिवारको दाबी छ। इम्प्लोयरले समयमै रेजिडेन्शियल अनुमति र स्वास्थ्य कार्ड जारी गर्न वा नवीकरण गर्न नसक्दा उनीहरूमध्ये धेरै जसो कागजपत्र विहीन रहेका कामदारहरूको अनुभवले देखाउँछ। कागजात नभएका कामदारहरू र तिनका परिवारहरू चोटपटक वा मृत्यु भएमा क्षतिपूर्ति प्राप्त गर्न अयोग्य हुनेछन्। कतार, मलेसिया, युएई र कुवेत जस्ता गन्तव्य मुलुकहरूमा रोजगारदातालाई कामदारको राहदानी र अन्य कागजात राख्न नदिने नियम भए पनि उनीहरूले त्यसलाई निरन्तरता दिएका छन् र यसकै चपेटामा नेपाली कामदारहरू परेका छन्। वैदेशिक रोजगारीमा जाने कामदारहरूमध्ये 95% कामदारहरू भर्ना प्रक्रियामा नै ठगिने गरेको पाइएको छ। प्रतिवेदनका अनुसार कामदारले म्यान पावर कम्पनीलाई 35,000 देखि 4,50,000 रुपियाँसम्म बुझाएका छन्। सरकारले
2072 असारदेखि वैदेशिक रोजगारीलाई फ्री भिजा फ्री टिकट लागू गरेको छ। नेपाली कामदारको मुख्य गन्तव्य मलेसिया लगायतका खाडीका 6 मुलुकमा फ्री भिजा फ्री टिकटको घोषणा गरेको हो। मलेसिया र युएई सँग शून्य लागतको श्रम सम्झौता गरेको छ। तर नेपाली कामदारहरूले भने रोजगारी जान 4,50,000 सम्म तिर्नु परेको प्रतिवेदनले देखाएको छ। चर्को भर्ना शुल्क भुक्तानीका लागि अधिकांश नेपाली कामदारले ऋण लिने गरेको अध्ययनको क्रममा बताएका छन्। कामदारले 36% देखि 60% सम्मको ब्याजमा ऋण लिएर भर्ना शुल्क भुक्तानी गरेको पाइएको छ। नेपाली कामदारले ऋणको भारी नेपालबाट नै बोकेर जाने मुख्य अनुसन्धानले देखाएको छ। प्रवासी नेपाली कोअर्डिनेसन कम्युनिटीका अनुसार मलेसियाको कारागारमा 2020 देखि 2023 को तथ्याङ्कले 758 जना नेपाली कामदार रहेको जनाएको छ। प्रवासी नेपाली कोअर्डिनेसन कमिटी PNCC एन्ड सेन्टर फर द स्टडी अफ लेबर एन्ड मोबिलिटी ले गरेको डिसेप्सन अरेस्ट एन्ड डिटेन्सन अफ नेपाली माइग्रेन्ट वर्कर्स इन मलेसिया अध्ययनमा कुल जेलमा परेका माइग्रेन्ट्सहरूमध्ये 61% कागजपत्र सम्बन्धी समस्याका कारण त्यहाँ पुगेका छन् भने 8% सहकर्मी वा रोजगारदाताहरूसँगको झगडाको कारण कारागारमा पुगेको रिपोर्टले देखाएको छ। त्यसैगरी हत्या, चोरी, अवैध लागु औषध ओसार पसार, जुवा, नक्कली मदिरा बिक्री, अपहरण जस्ता अपराधिक क्रियाकलापमा 3% जेल परेका छन्। यस्ता विभिन्न ठगी र अपराधहरूबाट जोगिनको लागि वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि अब मैले भन्न गइरहेका कुराहरूमा ध्यान दिन एकदमै जरुरत छ। आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालय CDO कार्यालयबाट पासपोर्ट बनाउनु पर्दछ। विदेश जानु अघि आफूलाई मन परेको र विदेशमा पनि काम पाइने सिप सिकेर जानु पर्दछ। वैदेशिक रोजगारीमा जाँदा लाइसेन्स्ड कम्पनीबाट मात्रै जानु पर्दछ र अन्य व्यक्ति वा कम्पनी मार्फत गए ठगिन सकिन्छ। वैदेशिक रोजगारीमा जाँदा बुझाएको रकमको भरपाई लिनु पर्दछ। विदेश जानु अघि अभिमुखीकरण तालिम लिएर बिमा गराएर वैदेशिक रोजगारी कल्याणकारी कोषमा तोकिएको रकम बुझाएर श्रम स्वीकृति लिएर मात्र जानु पर्दछ। वैदेशिक रोजगारीमा जाँदा बिमा, करार पत्र, पासपोर्ट र अन्य नेसेसरी डकुमेन्ट्सहरूको एक प्रति सदैव आफूसँग राख्नु पर्दछ र यस्ता डकुमेन्ट्सहरू परिवार र अभिभावकहरूलाई पनि एक प्रति दिनु पर्दछ। काम गर्न जाने देशको नेपाली दूतावास, गैर आवासीय नेपाली सङ्घ एवं नेपालका वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड, कन्सुलर सेवा विभाग, निशुल्क कानुनी सहायताका लागि पिपुल फोरम र अन्य सहयोगी संस्थाको इमेल, टेलिफोन नम्बर र ठेगाना समेत आफ्नो साथमा राख्नु पर्दछ। काम गरिरहेको कम्पनी छाडी अन्यत्र आफू खुसी जानु हुँदैन। आफूले काम गरिरहेको कम्पनीको स्वीकृति नलिई अन्यत्र काम गर्न जाँदा जेल सजाय समेत हुन सक्दछ। विदेशबाट नेपाल पैसा पठाउँदा नजिकको ब्याङ्क वा ब्याङ्किङ सिस्टमबाट मात्रै पठाउनु पर्दछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि तपाईँ वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ भने तपाईँले इजाजत पत्रवाला संस्थाबाट मात्रै जानु पर्दछ। इजाजत पत्रवाला कम्पनी मार्फत वैदेशिक रोजगारमा गएमा आफ्नो रोजगार सुरक्षित हुन्छ। इजाजत पत्रवाला संस्थाले विदेशबाट ल्याएको रोजगारीको डिमान्ड विदेश स्थित दूतावास मार्फत प्रमाणीकरण गरी ल्याउने हुनाले यस्तो रोजगारी सुरक्षित र विश्वसनीय हुन्छ। तर अर्को ध्यान दिनुपर्ने कुरा भनेको इजाजत पत्र लिएकै संस्थाले पनि गैर कानुनी कागजात देखाई विदेशमा राम्रो काम आएको छ भने माग पत्र नै नल्याई रुपैयाँ र पासपोर्ट लिई विदेश नपठाई वैदेशिक रोजगार सम्बन्धी कसुर गर्न सक्दछ। त्यसैले इजाजत पत्रवाला कम्पनीले विभागबाट कुनै देशको कुनै काममा मानिस पठाउन माग पत्र डिमान्ड लेटर ल्याई विभागबाट पूर्ण स्वीकृति लिए नलिएको बुझ्नु पर्दछ। यी सम्पूर्ण कुराहरूलाई ध्यान दिँदा दिँदै पनि यदि तपाईँ वैदेशिक रोजगारको ठगीमा पर्नुभयो भने कहाँ उजुरी दिने त? वैदेशिक रोजगार विभाग वा विभागका कार्यालय वा प्रमुख जिल्ला अधिकारीलाई उजुरी दिने। अब कति समयभित्र उजुरी दिइसक्नुपर्छ त भन्दा यो उजुरी तपाईँले जहिले सुके पनि दिन सक्नुहुन्छ। उजुरी कसले दिने त भन्दा पीडित स्वयं आफैले, निजको आफन्त वा पीडितको प्रतिनिधिले। अब कुरा गरौँ उजुरी दिने बेलामा कस्ता कागजातहरू चाहिन्छन् त? पहिलो नम्बरमा रकम बुझी लिएको भरपाई, दोस्रो नम्बरमा पीडितको राहदानी, तेस्रो नम्बरमा श्रम स्वीकृति, चौथो नम्बरमा सम्झौता वा करार पत्र, पाँचौं नम्बरमा प्रवेशाज्ञा, छैटौं नम्बरमा हवाई टिकट। यदि करारमा उल्लेख भएको भन्दा फरक कम्पनी काम र सेवा सुविधाका सम्बन्धमा उजुरी दिनु छ भने तपाईँले कता उजुरी दिने भन्दा अघि भनेको जस्तै वैदेशिक रोजगारी विभाग वा विभागका कार्यालय वा प्रमुख जिल्ला अधिकारी। अब कति समयभित्र उजुरी दिने भन्दा काम भए गरेको मितिले 1 वर्षभित्र वा कामदार स्वदेश फर्किएको 1 वर्षभित्र। अब कसले उजुरी दिने त? अघि भनेको जस्तै पीडित स्वयंले, निजको आफन्त वा प्रतिनिधिले। उजुरी दिँदा के डकुमेन्ट्सहरू बुझाउनु पर्छ भन्दा रकम बुझी लिएको भरपाई, पीडितको राहदानी, श्रम स्वीकृति, प्रवेशाज्ञा, हवाई टिकट, कम्पनी काम र सेवा सुविधा फरक परेको प्रमाण। अर्को विषय भनेको मेडिकल फेल। यसको उजुरी पनि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वा वैदेशिक रोजगार बोर्ड वा वैदेशिक रोजगार विभाग वा प्रदेश स्थित श्रम तथा रोजगार कार्यालयहरूमा दिन सकिन्छ। कति समयभित्र उजुरी दिने भन्दा स्वदेश फिर्ता भएको मितिले 90 दिनभित्र। कसले गर्ने? पीडित स्वयंले। संलग्न गर्नुपर्ने कागजातहरू वा डकुमेन्ट्सहरू अघि भने जस्तै विदेशमा स्वास्थ्य परीक्षण
परीक्षण गराएको सक्कल रिपोर्ट वा प्रतिलिपि, स्वास्थ्यका कारणले स्वदेश फर्कनु परेको प्रमाणित कागजात पत्र, आते जाते हवाई टिकट र बोर्डिङ पास, राहदानी, विशेषज्ञ समितिले मागे अरू कागजपत्र पनि। अर्को विषय भनेको मृत्यु भएको कामदारको आर्थिक सहायताका लागि कहाँ उजुरी दिने भन्दा वैदेशिक रोजगार बोर्डको कार्यालय, सम्बन्धित वा स्थानीय तह। कहिलेसम्ममा उजुरी दिइसक्ने भन्दा नेपालमा सब बुझेको 1 वर्षभित्र। र कसले उजुरी दिने भन्दा मृतकको हकवाला। यसमा पनि के नेसेसरी डकुमेन्ट्सहरू चाहिन्छ भन्दा राहदानी, श्रम स्वीकृतिको पत्र, करार पत्र, आउँदा जाँदाको हवाई टिकट, मृतकको हकमा मृत्यु दर्ताको प्रमाणपत्र आदि, नाता प्रमाणित र नागरिकता। अर्को विषय रहेको छ अङ्गभङ्ग भएको कामदारको आर्थिक सहायताको लागि कता उजुरी दिने भन्दा वैदेशिक रोजगार बोर्डको कार्यालय वा सम्बन्धित स्थानीय तह। कहिलेसम्म उजुरी दिइसक्नुपर्छ भन्दा स्वदेश फिर्ता भएको 1 वर्षभित्र र उजुरी दिनेमा आफै वा हकवालाले। यसमा पनि के नेसेसरी डकुमेन्ट चाहिन्छ भन्दा श्रम स्वीकृतिको पत्र, कामदारको राहदानी वा ट्राभल डकुमेन्ट, करार पत्र, काम गर्नु गएको कम्पनीबाट कामदार अङ्गभङ्ग भएको बेहोरा खुल्ने पत्र, अङ्गभङ्ग भएको प्रमाणित गर्न विदेश स्थित अस्पतालको कागज। अर्को महत्त्वपूर्ण विषय भनेको उद्धार। कहाँ उजुरी गर्ने त भन्दा कन्सुलर सेवा विभाग त्रिपुरेश्वर। कति समयभित्र उजुरी गर्ने भन्दा विदेशमा अलपत्र भएको सूचना प्राप्त हुन साथ। कसले गर्ने त भन्दा हकवाला, आफन्त वा प्रतिनिधि। संलग्न गर्नुपर्ने कागजातहरू वा इम्पोर्टेन्ट डकुमेन्ट्सहरू हामीले अघि कुरा गरे जस्तै राहदानी, श्रम स्वीकृति पत्र, सम्झौता वा करार पत्र, भरपाई। त्यसरी नै अर्को विषय भनेको लास फिर्ता लिने विषय हो। कहाँ उजुरी गर्ने भन्दा वैदेशिक रोजगार बोर्ड। कति समयभित्र उजुरी गर्नुपर्छ भन्दा तत्कालै। र कसले गर्ने? आफन्त वा हकवाला। संलग्न गर्नुपर्ने कागजातहरू वा डकुमेन्ट्सहरू भनेको मृत्यु दर्ताको प्रमाणपत्र, राहदानी, श्रम स्वीकृति, करार पत्र, बिमा आदि। वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन विभिन्न निकायबाट पहल त भइ नै रहेका छन्। त्यसमध्ये एक हो सेफर माइग्रेसन प्रोजेक्ट सामी। सामी कार्यक्रम नेपाल सरकार र स्विजरल्यान्ड सरकार बीचको द्विपक्षीय पहल हो। यो श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र 156 सहभागी स्थानीय सरकारहरूद्वारा लागू गरिएको छ। यो परियोजनाको समग्र लक्ष्य भनेको माइग्रेन्ट्सहरू र उनीहरूका परिवारहरूलाई सम्बन्धित नेपाली संस्थाहरूबाट अझ राम्रोसँग सुरक्षित राख्नु र विदेशमा राम्रो कामको अवस्थाबाट लाभान्वित हुनु हो। राष्ट्रिय स्तरमा सामीले सरकारको कार्यान्वयन र राष्ट्रिय साझेदारहरू बीच अन्तर सम्बन्धित अप्रोचहरूलाई फलो गर्छ। जस्तै प्रवासी नेपाली कोअर्डिनेसन कमिटी PNCC। PNCC एक नन प्रफिट अर्गनाइजेसन हो जुन सन् 2009 मा विशेष गरी खाडी देशहरूबाट फर्केका माइग्रेन्ट कामदारहरूद्वारा औपचारिक रूपमा स्थापना भएको हो। संस्थाले आप्रवासीहरूका लागि आप्रवासीहरूद्वारा भन्ने नाराका साथ काम गरिरहेको छ। स्थापना भएदेखि नै PNCC ले सक्रिय रूपमा शिक्षा र जागरुकता, नीति वकालत, द्रुत उद्धार, न्यायमा पहुँच र पुनः एकीकरणको लागि काम गरिरहेको छ। अर्को रहेको छ पिपुल फोरम फर ह्युमन राइट। यो नेपालमा मानव अधिकारको संरक्षण र कानुनको शासनको प्रवर्धनका लागि स्थापना भएको लयर्सहरूको संस्था हो। स्थापना कालदेखि नै यसले निशुल्क कानुनी सहायता, द्याट इज फ्री लिगल एड, नीति सुधारका लागि वकालत, पब्लिक इन्ट्रेस्ट लिटिगेसन, कानुनी अनुसन्धान र आप्रवासी कामदारहरूको क्षमता आवृद्धिका लागि काम गर्दै आएको छ। हामीसँगको साझेदारीले यो संस्थाले आप्रवासी कामदारहरूलाई कानुनी सहायता प्रदान गर्दछ र उनीहरूलाई वैदेशिक रोजगार विभागमा प्रतिनिधित्व गर्दछ र सँगसँगै ठगीबाट पीडितहरूलाई न्याय पाउन पनि मद्दत गर्दछ। अर्को रहेको छ उज्यालो 90 नेटवर्क। उज्यालो 90 नेटवर्कको देश परदेश रेडियो प्लस अनलाइन नामक प्रमुख कार्यक्रम छ। यसले सामीको कोअर्डिनेसनमा माइग्रेसनका मुद्दाहरूमा पब्लिक सर्भिस अनाउन्समेन्ट प्रोड्युस गर्दछ र यसलाई दिनभरि अनलाइन प्लस रेडियोमा धेरै पटक प्रसारण गर्दछ। यो सँगै अरू विभिन्न संस्थाहरू पनि छन् जसले विदेशमा रहेका नेपाली श्रमिकहरूको समस्यालाई समाधान गर्नलाई महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। जस्तै सेन्टर फर माइग्रेसन एन्ड इन्टरनेसनल रिलेसन CMIR र पौरखी नेपाल। वैदेशिक रोजगारीमा गएका नेपालीहरू वा त्यहाँ फँसेका श्रमिकहरूको लागि विभिन्न संस्थाहरू लागि परे तापनि यो कार्य भने चुस्त र छिटो हुन नसकेको धेरैको गुनासो पनि छ। कुवेतमा अल्पत्र परेका 7 नेपाली श्रमिकको उद्धार गरी नेपाल ल्याइएको छ। उनीहरू कामको भिसामा खाडी मुलुक गएका थिए। उनीहरूलाई रोजगारी दिने कम्पनी ग्लोबल टाइम्स कुवेतले उनीहरूलाई दैनिक 14 घण्टा काम गराएर 2 महिनाको तलब नदिएको पाइएको छ। र यी स्टोरीहरू भनेका धेरै नेपालीहरूका रिप्रेजेन्टेटिभ मात्र हुन्। हामीले यस्ता स्टोरीहरू त दिनौं कति सुनिरहेका हुन्छौँ। वैदेशिक रोजगारीमा पीडित व्यक्तिका लागि भनेर नेपाल सरकारद्वारा निम्न निकायलाई महत्त्वपूर्ण सेवा प्रदायकको रूपमा सूचित गरिएको छ। जस्तै वैदेशिक रोजगार विभाग बुद्धनगर काठमाडौँ, वैदेशिक रोजगार बोर्ड बबरमहल काठमाडौँ, वैदेशिक रोजगार न्यायाधिकरण काठमाडौँ र काठमाडौँमा मात्रै नभएर विभिन्न प्रदेशहरूमा पनि कार्यालयहरू रहेका छन्। कोशी प्रदेशमा श्रम तथा रोजगार कार्यालय विराटनगरमा स्थित छ। त्यसरी नै मध्य प्रदेशमा श्रम तथा रोजगार कार्यालय धनुषामा स्थित छ। त्यसरी नै गण्डकी प्रदेशमा श्रम तथा रोजगार कार्यालय पोखरामा स्थित छ। सँगसँगै लुम्बिनी प्रदेशमा श्रम तथा रोजगार कार्यालय बुटोलमा स्थित छ। कर्णाली प्रदेशमा भने श्रम तथा रोजगार कार्यालय सुर्खेतमा स्थित छ र अन्त्यमा सुदूरपश्चिम प्रदेशमा श्रम तथा रोजगार कार्यालय
धनगढीमा स्थित छ र अर्को रहेको छ कन्सुलर सेवा विभाग। यसको कार्यालयको ठेगाना रहेको छ त्रिपुरेश्वर काठमाडौँ। र अन्त्यमा मानव बेचबिखन अनुसन्धान ब्युरो, यसको ठेगाना रहेको छ बबरमल काठमाडौँ। वैदेशिक रोजगारलाई सुरक्षित र भरपर्दो बनाउनका लागि हामी सम्पूर्णको योगदान रहेको हुन्छ। प्रपर ह्युमन राइट्स, वर्क सेफ्टीको बारेमा प्रपर ट्रेनिङ्स, ल्याङ्ग्वेज ट्रेनिङ्सहरू, एथिकल रूपमा प्रक्रियाहरू पुर्याएर गन्तव्य देशको काम सम्बन्धी तालिम र कल्चरल अवेरनेस सम्बन्धी प्री डिपार्चर ट्रेनिङ दिनाले पनि कामदारहरूलाई सहज वातावरण बन्न जान्छ। थप रूपमा हेल्पलाइन र समर्पित दूतावास सेवाहरू जस्ता प्रणालीहरू स्थापना गर्नाले पनि आवश्यकताको समयमा महत्त्वपूर्ण सहायता प्रदान गर्दछ। फाइनान्सियल लिटरेसी प्रोभाइड गर्नाले पनि कामदारहरूले कसरी आफ्नो पैसालाई सुरक्षित रूपमा नेपाल पठाउने, कसरी सेभिङ बढाउने भन्ने कुरा पनि बुझ्न जान्छन् र यी सम्पूर्ण कुराहरूले उनीहरू ऋणको जालबाट पनि बच्न सक्छन्। हामीले अघि कुरा गरे जस्तै नेपालबाट दैनिक धेरै युवाहरू विदेश गइरहेका हुन्छन् र यस्ता सामान्य कुराहरूको ज्ञान नभएर उनीहरूले विदेशमा धेरै दुःख पाइरहेका हुन्छन्। त्यसैले हामीले यो भिडियो मार्फत एकदमै बेसिक कुराहरूको ज्ञान र इन्फर्मेसन दिने प्रयास गरेका छौँ। यदि तपाईँहरू आफू विदेश जाने सोचिरहनु भएको छ या जुन टिप्सहरूको बारेमा हामीले कुरा गऱ्यौँ ती टिप्सहरूलाई आफूले विदेश जानुभन्दा अगाडि पनि स्वयं लागू गर्न सक्नुहुन्छ। यस्तै इन्फर्मेटिभ कन्टेन्ट्सहरू हामीले ल्याउने प्रयास गरि नै रहेका छौँ। त्यसैले तपाईँहरूले हामीलाई साथ सपोर्ट दिनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।